नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोबराज थारुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी नेपालमा नेपालीलाई नक्कली शरणार्थी बनाएर विदेश पठाउने एउटा ठूलो गिरोहमा भिआइपी ठूला नेता, यो देशको उपप्रधानमन्त्री गृहमन्त्री बनिसकेका व्यक्तिहरूको परिवार, तिनका नाम जोडिएका छन्, जसमा यो देशको सुरक्षा निकायको सबैभन्दा महत्त्वपूर्ण निकाय, यो देशको सुरक्षाको सूचनाको केन्द्र मानिने गृह मन्त्रालय आफै यसपटक जुन विगतदेखि नै देखिएको थियो नेपालमा विभिन्न भ्रष्टाचारका काण्ड हुन्छन्, जसको एउटा पछिल्लो ज्वलन्त उदाहरण हो नेपालमा नक्कली भुटानी शरणार्थी बनाउने जुन एउटा परिपाटी नेपालमा प्रमाणीकरण गर्ने, भुटानीहरूलाई चाहिँ अमेरिका, खास गरी क्यानाडा र अस्ट्रेलिया, यी तीनवटा देशमा नेपालले चाहिँ तेस्रो देश चाहिँ पठाउने जुन एक किसिमको सम्झौता गरियो, त्यसका निम्ति सरकारले भूमिका खेल्छ। हेर्नुहोस्, यो भूमिकाका बावजुद नेपालमा अहिले रहेका शरणार्थीहरूको सङ्ख्या करिब अब 2500-3000 को हाराहारीमा देखिन्छन्। अरूलाई त उहाँहरूले अमेरिका, अस्ट्रेलिया र क्यानाडा पठाइसकेको अवस्था छ। त अहिले पनि यो नाममा नेपालमा यस्तो गिरोह रह्यो जसले अहिले पछिल्लो समय देखिएको छ, जसमा भिआइपीहरू जोडिएका छन्। एकैछिनमा आउँला। खास गरी तिनले चाहिँ नेपालमा खास गरी एउटा गिरोह प्रलोभन देखाउने, विदेश जाने, त्यहाँको भनौँ न पिआर बनाइदिने, या त्यहाँको चाहिँ तपाईँको सिटिजन बनाउने, त्यहाँको ग्रिन कार्ड दिने र त्यहाँको नागरिक बनाइदिने जुन किसिमको चाहिँ एक किसिमको षड्यन्त्र, एक किसिमको भनौँ न भूमिका बाँधियो, त्यसले चाहिँ सबैलाई प्रलोभनमा राख्यो। करिब एक व्यक्तिबाट, यो टोपबहादुर राईमाझीको छोराको नाममा त चेकै काटिएको विषय 10 मिलियन अर्थात् 1 करोड रुपियाँ, यत्रो मोटो रकम समेत लिएका सम्मका चाहिँ यो खास गरी चेकहरू देखिएको छ। यस्तो परिस्थितिमा यो गिरोहले मजाले सोझा साझा भुल भुलैया र प्रलोभनमा दिने, भलै यसका पछाडि लिने र दिने दुवै चाहिँ फेरि दोषी हो, तर यसका पछाडि के साँच्चीकै लिनेलाई त्यो परिस्थिति बनाइयो या दिनेलाई चाहिँ उहाँहरूले जबरजस्त रूपमा यो परिस्थिति बनाइयो त? यो त अब उहाँहरूले जान्ने विषय हो, थप यो अनुसन्धानको विषय हो। यो कसरी डिजाइन भयो, यसका पछाडि को रहे? तत्कालीन गृहमन्त्री बादल अर्थात् रामबहादुर थापा बादल रहँदा उनका सुरक्षा निकायका चाहिँ सल्लाहकार मानिने सुरक्षा सल्लाहकार इन्द्रजित राई, त्यसै गरी चाहिँ उनका छोरा प्रतीक थापा पनि यो काण्डमा मुछिएका छन्। हेर्नुहोस्, यो काण्ड चान्चुने होइन, तत्कालीन रूपमा नेकपा थियो, एक्लै एमाले होइन। तत्कालीन नेकपा भन्ने बित्तिकै तत्कालीन गृहमन्त्री माओवादी केम्पका विश्वासिलो पात्र मानिने प्रचण्डका डाइहर्ट राइट ह्यान्ड थिए। तर अहिले पछिल्लो समय पार्टी विभाजन बनेपछि ती व्यक्तिहरू एमालेमै रहे, अर्थात् त्यो बेला एमाले अध्यक्ष तथा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सबै डिटेल थाहा थियो भनेर उहाँले आज पत्रकार सम्मेलन या पत्रकार मार्फत अभिव्यक्ति दिनुभयो। त यसले के देखाउँछ भने नेपालमा हरेक ठुला काण्डमा ठुलो सेटिङ हुन्छ। सेटिङ त बुझ्नुहुन्छ, यो सेटिङका बावजुद पनि थाहा पाएर पनि लुकाई छिपाई गरिएको थियो। तर जब अहिले यो विषय विभिन्न सञ्चार माध्यममा एकाएक चिनिया शरणार्थी या भनौँ चिनियाहरूलाई चाहिँ नेपालमा नागरिकता दिने प्रकरण जब सुरु भयो, चिनिया शरणार्थीहरूलाई या भनौँ तिब्बती शरणार्थीहरूलाई चाहिँ एकाएक चाहिँ नेपालको नागरिकता दिनका निम्ति काठमाडौँ जिल्ला प्रशासनबाट यो किसिमको चलखेल भयो भन्ने जब न्युज सार्वजनिक भयो, त्यसपछि एकपछि अर्को गरी लहरो तान्दा पहरो हल्लिँदै अहिले एमालेका ठुला भनिएका नेताहरूको नाम समेत जोडिएको छ र तत्कालीन एमालेको सरकार हुँदा नै कयौँ व्यक्तिहरू जोडिएको हुन सक्ने अनुमान र आकलन गर्न थालिएको छ। यो हेर्दा लाग्छ एमाले सचिव टोपबहादुर राईमाझी मात्रै होइन, कहीँ कतै यसका पछाडि एमालेका ठुला नेता, टाउकै भएका नेताहरू पो छन् कि? हुन त अब यो देशमा यस्ता काण्डहरूको चर्चा भयो। वाइड बडी, न्यारो बडी, एनसेल, 33 किलो सुन, यति ओम्नी, कयौँ काण्डै हेर्नुहोस्, ललिता निवास काण्ड होइन, कयौँ काण्डै भयो नि। तर एउटा पनि काण्डको फाइल आजसम्म खोलिएको छैन। हेर्नुहोस्, कारण हो यसमा सानाभन्दा ठुला माछाहरू पर्छन् र जहिले पनि ठुला माछा चोख्याउन साना 2-4वटा कर्मचारी, सचिव, सहसचिवहरूलाई चाहिँ जेलको कटघरीमा हाल्ने, कोठरीमा पुर्याउने र आफ्नो भने लाइफ जहिले पनि झकिझकाउ र चमकदार बनाइरहने, अनि जनताको लोकप्रिय नेताको अगाडि पछाडि झुन्ड मुसुन्डहरू लगाएर चाहिँ यो देशमा चाहिँ भ्रमलुट मचाएकाहरूका निम्ति के फाँसीको सजाय गर्न सकिन्न र? यदि त्यो हिम्मत छ भने प्रचण्डले इतिहास रच्ने बेला आएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले इतिहास रच्ने बेला आएको छ। होइन, यो पनि 2 दिनको हो, कति ठुलो केस हो र सामान्य ठगी नै हो। 1 करोडको ठाउँमा 20 लाख जति चाहिँ धरौटी निकाली पो हाल्ने हो कि? यो ठुलो सेटिङको कुरा हो, जसका निम्ति आज मात्रै एमाले अध्यक्ष ओली
भेट्न जानुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। यो दालमा कालो होइन, दालै कालो छ भन्नेको एउटा झझल्को हो। किनभने लहरो तान्दा पहरो आउँछ कि भन्ने एमालेमा भने ठुलै भूकम्प गएको छ। बचाउँ, कसरी बचाउँ? किनभने जनतामा यत्रो ठुलो विषय बाहिर छताछुल्लो भइसक्यो। अहिले फेरि यस्तो यो डिजिटल मार्केटको जमाना छ। यो जमानाको बेला फेरि कसैले बोल्दा फेरि पार्टी नै भनौँ न आलोचना हुन्छ कि भन्ने लागेको छ। तर चान्चुने विषय होइन। भनौँ न 70 करोडको कुरा आउँदा त प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीले यो नक्कली अडियो भन्न सक्ने व्यक्तिले यी सामान्य विषयलाई त त्यत्तिकै फु गरेर उडाइदिन पनि बेर लाउनुहुन्न। तर यसपटक प्रचण्डको अग्नि परीक्षा भने सुरु भएको छ। साँच्चीकै बोलेर उहाँले सुशासन ल्याउनु भयो या यो चाहिँ भनौँ न कहिलेकाहीँ चाहिँ यो देखिन्छ। हेर्नुहोस्, छोरी कुटेर बुहारी तर्साउने काम हुन्छ। हेर्नुहोस्, यो त्यही हो कि भन्ने हो। कहिलेकाहीँ चाहिँ ढ्याग्रो बढी नै ठटाइन्छ तर त्यसको चाहिँ हुँदैन। कहिलेकाहीँ बढी नै हल्ला गर्नेहरूले कहिलेकाहीँ चाहिँ यो मुसा मार्दैन भन्छन्। हेर्नुहोस्, यो बढी नै यो बिरालो भयो भने मुसा मार्दैन, त्यो पनि हो कि यो के हो कुरो बुझ्न गाह्रो छ। तर यो जुन नक्कली भुटानी शरणार्थी बनाउने सवालमा टोपबहादुर राईमाझी, त्यसै गरी चाहिँ पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक महाती चाहिँ पक्राउ पूर्जी छ। अब रामबहादुर थापा बादल, खास गरी टोपबहादुर राईमाझी त यतिखेर फरार नै हुनुहुन्छ। उहाँको छोरा सन्दीप राईमाझी भने पक्राउ परिसकेको अवस्था छ। करिब 900 हाराहारी 875 को यो डाटा छ। करिब 900 भुटानी शरणार्थीका नाममा, ती व्यक्तिहरूलाई पठाउने नाममा करिब उहाँहरूले 1 अर्ब भन्दा बढी पैसा प्रति व्यक्ति 10 लाखदेखि 50 लाखसम्म उठाएका छन्। हेर्नुहोस्, अब यिनलाई चाहिँ कसरी चाहिँ कारबाही हुन्छ त्यो पनि हेर्न बाँकी छ। तर यो पछिल्लो समयको जुन नक्कली भुटानी शरणार्थीको सवालमा एमाले सिङ्गो पार्टीसँगै तत्कालीन सरकार र कयौँ व्यक्तिहरू जसमा अहिलेसम्म ठगी यो धन्दा यो प्रकरणमा चाहिँ पक्राउ परिसकेका छन्। 8 जना, केशव दुलाल, सानु भण्डारी, त्यसै गरी चाहिँ टङ्कुमार गुरुङ, त्यसै गरी सागर राई र सन्देश शर्मा गरी करिब 8 जना पक्राउ परिसकेका छन्। अझै 10-12 जना पक्राउ पर्ने काठमाडौँ प्रहरीले बताएको छ। अब यो भने हेर्न बाँकी छ ती साना हुन् कि ठुला हुन्, यसका निम्ति भने हेर्न बाँकी छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणले यतिखेर नेकपा एमाले भित्र 1-2 रेक्टरको होइन भने सिधै 8-9 रेक्टरको, 7-8 रेक्टरको भूकम्प गएको छ। अब ककसको फाइल खोल्नेवाला छन्, त्यो त हेर्न बाँकी छ। यसै सवालमा एमाले किन त्रसित बन्यो? यो पछिल्लो समयको नक्कली भुटानी शरणार्थीलाई लिएर एमाले अध्यक्ष ओलीको दौडधुप र एमाले नेताहरूको यो पछिल्लो समयको चाहिँ छटपटाटले के नेकपा एमालेका ठुलै नेताहरूको यसमा कहीँ कतै संलग्नता छैन? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल पक्राउ पर्ने क्रम सुरु भएसँगै तरङ्ग नै सिर्जना भएको छ। पूर्व उप प्रधानमन्त्री भइसकेको तथा ठुला पार्टीकै नेतृत्वमा रहेकाहरू तालिन थालेपछि यसले धेरैको मुटु ढुकढुक बनाउन थालेको छ। जहाँ आफ्ना सचिव, सचिवका छोरा र उपाध्यक्षका छोरामाथि नै पक्राउ पूर्जी जारी भएपछि एमाले सबैभन्दा बढी झस्किएको छ भने अध्यक्ष ओली प्रधानमन्त्री फकाउन बालुवाटार पुगेका छन्। भुटानी शरणार्थी बनाएर विदेश पठाउने गिरोहमा संलग्न भएको अभियोगमा पूर्व मन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी र एमाले उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ पर्ने तथा पक्राउ गर्नुपर्ने सूचीमा परेपछि यसबारे प्रधानमन्त्री प्रचण्डसँग छलफल गर्न ओली बालुवाटार पुगेका हुन्। उनीहरूलाई शङ्काकै भरमा मात्र नभई प्रमाणका आधारमा पक्राउ गरिएको प्रहरीले बताउनु तथा एमालेका नेता मात्र तानिनुले यसको चोट सबैभन्दा बढी उसैले भोगिरहेको छ। यो बीचमा 3 जनालाई पक्राउ गरेर अनुसन्धान थाले लगत्तै एक पूर्व मन्त्रीले बयानका क्रममा अन्य व्यक्तिको नाम नलिने वातावरण बनाउन सहयोगी नै खटाएका थिए। ठगीमा संलग्नहरूलाई जोगाउन भनेर समेत गत वर्ष विभिन्न व्यक्तिहरूले पैसा उठाएको पक्राउ परेकाहरूको भनाइ छ। तर आफू मात्र फस्ने देखेपछि उनीहरूले पैसा उठाउनेहरूको नाम पनि प्रमाणसहित धमाधम खुलाउन थालेका छन् भने केही पीडितहरूले नै अन्य उच्च पदस्थ व्यक्ति विरुद्ध पनि किटानी जारी दिएका छन्, जसमा तत्कालीन सरकारमा रहेका एमालेका अन्य नेताहरू समेत डामिने खतरा बढेपछि तर्सिएका ओलीले रायमाझीको बचाउने गरेका हुन्। पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्केर कतै जाने खालको मान्छे त होइन। तत्कालीन समयमा ओली प्रधानमन्त्री रहेका थिए भने 30 जेठ 2076 मा गृहमन्त्री रामबहादुर थापा बादलको निर्णय अनुसार पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधानका लागि कार्यदल बनेको थियो। कार्यदलको गठन र त्यसको प्रतिवेदन नै ठगीको प्रमुख आधार बनेको अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीहरूले दाबी गर्दा यसबारेमा त्यतिबेलै आफूले थाहा पाएको अभिव्यक्ति ओलीले दिएका छन्। त्यही प्रतिवेदनमा पैसा बुझाउनेहरूको नाम थपेको विश्वासमा
पारी ठगी गरिएको थियो, जसमा गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राईको विशेष भूमिका थियो। ठगीको योजनामा सुरुदेखि नै उनको संलग्नता अनुसन्धानमा देखिएको छ भने सरकारी कागजातमा पहुँच बनाउने लगायतका काममा अप्रत्यक्ष रूपमा सिङ्गो गृह मन्त्रालयले नै सघाएको देखिएको छ, जसले अबको यसको लहरो छोरा मात्र नभई थापासम्म र नैतिक जिम्मेवारीका रूपमा ओलीसम्मै पुग्ने खतरा बढेको छ। फलत यो तानिएको हो कि तनाइएको हो भन्ने विषयमा छलफल गरिरहेको भन्दै ओलीले राजनीतिक रङ दिने सङ्केत गरिसकेका छन्। यो तानिएको हो कि तनाएको हो भनेर हामी अध्ययन गर्दैछौँ। यो अध्ययन गरेपछि अनि हामी यसको निष्कर्ष सार्नुपर्छ। निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन, निर्दोष फसाउन खोजियो भने हामी सहदैनौँ। नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल पनि यो प्रकरणमा राजनीतिक रङ आउन सक्ने आशंका गर्छन्। विगतमा ललिता निवास प्रकरणमा समेत राजनीतिक नेतृत्व जोडिन थालेपछि मुद्दा कमजोर बनाइएको उदाहरण दिँदै मल्ल यसमा ठगी, सरकारी कागजकृत्य, अख्तियारीको दुरुपयोग तथा यसरी प्राप्त रकम कालो धनकै रूपमा छ कि कता गयो भन्ने विषय समेत जोडिने बताउँछन्, जसले अझै अरू हाई प्रोफाइल समेत तानिने सम्भावना बढी छ भने त्यति बेला सरकारमा एमाले हुनाले कहीँ कतै उनीहरूकै नेता जोडिने सम्भावना पनि छ। फलत एमालेको झस्काइसँग मुद्दाको बाँकी कारबाहीको भविष्य जोडिने प्रश्न छ। धेरै पुलिसहरू इमान्दार छन्, धेरै पुलिसहरू तपाईँको के भन्छ प्रोफेसनलहरू छन् होइन। त्यसले गर्दा के हुन्छ भनेपछि उनीहरूलाई हल्का संरक्षण मात्रै भइदियो हुन्छ होइन, संरक्षण मात्रै गरिदियो हुन्छ, उनीहरूलाई तपाईँको प्रोत्साहित मात्रै गरिदियो हुन्छ। यस्ता मात्रै होइन, योभन्दा ठुल्ठुला इन्भेस्टिगेसनहरू तपाईँ तह लाग्छ र कति इन्भेस्टिगेसनहरू हामीहरू हेरौँ तपाईँको बिचमा गएर अड्केका छन् नि अहिले पनि। जस्तो अब उसको कुरा गर्नुहोस् त, ललिता निवासको बिचमा गएर अड्केको हो नि त। अब यही लैलामा के हुन्छ भनेपछि तपाईँको त्यस्ता अनुसन्धान पनि तपाईँको अगाडि बढ्ने चान्सेस हुन्छ, त्यसले आशा चाहिँ राखौँ। ओलीको यो सक्रियताकै बीच रायमाझी पक्राउ परेर छाडिएको त होइन भन्ने गाईगुई समेत चलेको छ। यद्यपि हिजोसम्म आफ्नो सम्पर्कमा रहेको बताउने ओली समेत यस विषयमा अलमलमा देखिन्छन्। यो मुद्दामा प्रचण्ड र ओलीको भेट हुनु र उनले प्रचण्डलाई थ्रेड नै गर्नुले कतै खोलिएको फाइल पनि नेतृत्वकै स्वार्थमा बन्द हुने त होइन भन्ने आशंका समेत उब्जिएको छ, जहाँ कतै सरकारले पनि प्रतिपक्षीलाई तह लगाउने अस्त्रका रूपमा समेत यसलाई अघि सारेको त होइन भन्ने। दर्शकवृन्द, नेपालमा भ्रष्टाचारका ठुला ठुला काण्ड भएका छन्, विगतमा पनि हामीले देख्यौँ। यो अहिले पछिल्लो समय नेपालमा नक्कली शरणार्थीका रूपमा नेपालीहरूलाई भुटानी शरणार्थी बनाउने र अमेरिका, क्यानाडा र अस्ट्रेलिया पुर्याउने एउटा ठुलो एक किसिमको जालो, एक किसिमको गिरह भने बडो जबरजस्त रहेछ। हेर्नुहोस्, यो गिरहले प्रलोभन देखाउने, ती किसिमका चाहिँ व्यक्तिहरू खोज्ने जोसँग पैसा लिने अनि तिनलाई चाहिँ प्रमाणीकरण गर्ने, यसको सबै चाँजो पाँजो मिलाउने जिम्मा देशको सुरक्षा निकायको मसिया मानिने गृह मन्त्रालय र त्योसँग जोडिएका गृह सचिव, गृहमन्त्री सबै देखिए। के यसमा गृहमन्त्रीको नाम जोडिँदैन होला? के यसका माथि यो लिङ्क प्रधानमन्त्री कहाँ सूचना पुग्दैन होला? कि यसका पछाडि अन्य राजनीतिक दल या तत्कालीन समयमा रहेको नेकपा माओवादीको हात छैन? त्यो त्यत्तिकै मात्र या एउटा सचिवको हातमा यति ठुलो पावर हुन सक्छ? यी सबै कुरा पारिएका परिबन्ध मात्रै हुन्। यसका पछाडि यदि सही रूपमा एउटा निष्पक्ष आयोग बनाएर छानबिन गर्ने त्यो हुती छ भने गर्दा हुन्छ, होइन भने यो पनि विगतमा 33 किलो सुन काण्ड, त्यसै गरी ललिता निवास काण्ड र ठुला ठुला वाइट बडी न्यारो र एनसेल काण्ड जस्तै हात्ती आयो फुस्सा तैचुप मैचुप नेताहरूले एकले अर्काको तालो लाएर छोप्ने छन् र सबैलाई चोख्याइने छ र अबको केही दिनपछि यो विषय थामथुम पार्ने प्रयास हुनेछ। यसका निम्ति गृहमन्त्रीलाई हटाएर हुन्छ कि नयाँ गृहमन्त्री ल्याएर हुन्छ कि यो सबै खेल तपाईँहरूले हेर्न पाउनुहुनेछ अबको केही दिनमा। हेर्नु होला, यसै काण्डले नारायण काजी श्रेष्ठको गृहमन्त्री जान बेर लाउन हेर्नु होला। तर यसपटक भने नारायण काजी श्रेष्ठलाई सलाम छ, अगाडि बढ्नुहोस् नारायण काजी। यही हो जिन्दगीमा, तपाईँले न परिवार छ न केही छ न केही छ, तपाईँ त एउटा कम्युनिस्ट नेता, गर्नुहोस्, हिम्मत छ भने। अब कुर्सी बचाउने हो भने फेरि रविजी आउनुहुन्छ, तपाईँ जानुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 समुद्र लाग्छ। हेलो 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 नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। समुद्र लाग्छ, उहाँको टेलिफोन डिस्कनेक्ट भयो। केही टेक्निकली हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तपाईँहरूका विचार लिने प्रयास, खास गरी यो नक्कली भुटानी शरणार्थीको विषयलाई लिएर। यतिखेर गृह मन्त्रालय, सिङ्गो मन्त्रालय र त्यसमात्र तत्कालीन सचिव, गृहमन्त्रीका छोरा। ल हेर्नुहोस्, राजनीतिमा परिवारवाद कसरी हावी छ हेर्नुहोस् त। नेताले आफ्ना छोरा पुलपुलाउने,
परिवारवादलाई हावी बनाउने अनि त्यही छोरालाई राजनीतिमा इस्टाब्लिस गर्ने अनि त्यो छोराले के नैतिकता सिक्ने उसको जग नै केबाट बनाएको छ भने पैसा नकमाइकन छोरा जिन्दगी बन्दैन अनि हिजो आएको चप्पल पड्काउनेले आलिसान महल लग्जरियस प्राडो हैन अन्य किसिमका चाहिँ गाडीहरू र चाहिँ जिन्दगी पनि यस्तो रोयल जिरहेका हुन्छन् कि तिनका अगाडि पछाडि झुन्डा मुसुन्डहरू लगाएर हिँड्दा हुन्छन् लाग्छ कि मन्त्री यिनको बाउ होइन कि यिनी हुन् मन्त्री यस्तो अवस्था देखिन्छ हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हजुर नमस्ते सर म गोविन्द नेवाला बोल्दैछु हजुर नमस्कार म गोविन्द नेवाला ल गोविन्दजी यहाँले आजको विषय भुटानी शरणार्थीमा नेकपा एमालेका नेता र तत्कालीन 2074 पछि यो विषय 75 को विषय हो 75 मा आएर यो विषय एकाएक आयो तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो रामबहादुर थापा बादल र तोपबहादुर राईमाझी यतिखेर चर्चामा हुनुहुन्छ उहाँहरू पनि त्यो सरकारमा देखिनुभयो भन्ने विषय आयो यिनका छोराछोरी सबै देखिन्छ एमाले त्रसित भएको जस्तो देखिन्छ तपाईँ के भन्नुहुन्छ सर यो विषयमा मेरो बुझाइमा अहिले नेकपा एमालेप्रति जनताको क्रेज जति बढिरहेछ त्यसलाई अलिकति दस्तावेज अलिकति कसै घटाउन सकिन्छ भन्ने उद्देश्यको साथ यो आएको हो किनभने यदि हिजो माओवादी कालमै हुनुहुन्थ्यो नि त टेकबहादुर रायमाझीहरू रामबहादुर थापा बादलहरू होइन यो कुरा त हिजो नि चर्चामा थियो नि त्यति बेला किन कुरा उठेन एक दोस्रो त्यसो भने नक्कली लडाकुको नाममा कति पैसा त्यो खाएको छ पहिला कसलाई पक्राउ गर्ने भन्दा अहिलेको नेतृत्व चलाउने प्रचण्डलाई पक्राउ गर्नुपर्छ सुरुमा होइन दोस्रो तेस्रो त्यो नेपालमा अलिकति विकृति जसले ल्याइरहेछ यो अहिलेको नेतृत्ववालाले हो तपाईहरु यो कहिले चाहिँ आफ्नो यो पर्दा हटाउने नेताहरूको पहेँलोलाई पनि सुन देख्न थाल्नुभयो क्या तपाईहरु यो गलत हो नि त हैन यो त गलत हैन अपराधीलाई किन तपाईहरु राम्रो भन्दै हुनुहुन्छ गलत गर्नु भएको छ यत्रो सबै मान्छेहरुले भनिरहनु भएको छ ए फटाओ तपाईहरु भन्दै पूजा गर्दै हुनुहुन्छ के हो खास कुरो फटा चाहिँ को पहिला नेपालमा फटा को भन्ने चाहिँ हामी नेपाली जनताले भन्नै पर्छ हिन्दू द्वन्द्वकालको नाममा कति ध्वस्त भयो कसो कारणले गर्दा यो पनि हो उहाँले गल्ती गर्नुभएको छ हामी साथ दिन तयारी छौँ उहाँले कारबाही हुनुपर्छ चाहे ओलीले नि गर्नुभएको छ भने ओलीले नि कारबाही हुनुपर्छ तर प्रचण्डको नाउँमा चाहिँ हामी किन पत्र तपाईहरुले त यति हिम्मत राख्नुपर्छ नि मेरो विचारमा त ऊ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुस् त 72 घण्टाभित्र तपाईहरु गरेर देखाइदिन निकाल्दिन पार्टीबाट सक्नुहुन्छ हाम्रो पालो छ हामी सांसदहरु कारबाही गरिरहेछौँ निकाल्दिनुस् पार्टीबाट टोपबहादुर राईमाझी लगायतका नेताहरुलाई निकालेर देखाउनु हामी खबरदारी गरिरहेछौँ कारबाही हुनुपर्छ तपाईहरु त त्यो पहेँलोलाई सुन भन्दै हिँड्नु भएको छ त्यो आछि हो भने भन्नु न त्यो गलत हो भन्नु न किनभने उहाँहरु गलत हुनुहुन्छ उहाँले गरेको हो भने कारबाही हुनैपर्छ हामीले आज उठाएका छौँ तर नेकपा एमाले माथि कसैले दुष्प्रचार गर्छ भने भोलि त्यो व्यक्तिले नेकपा एमालेको सामना गर्न सक्नुपर्छ हिम्मत यो किसिमले देश बन्दैन सर यो किसिमले अपराधी भनेर देशको पूर्व प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टर भए पनि जेलमा हाल्नुपर्छ भन्नुस् त्यो भन्ने हिम्मत राख्नुस् त्यो हुति राख्नुस् हिजो टाउको मोल तोकिने व्यक्ति को हो त अहिले हिजोको टाउको मोल तोकिने व्यक्ति को हो त उनीहरू चाहिँ सुरक्षित हुने होइन नक्कली लडाको नाममा अर्बौं पैसा असुल्ने व्यक्तिहरू अहिले छन् त सरकारमा उनीहरूमाथि किन गएन त्यो पनि छानबिन हुनुपर्छ हाम्रो होइन केपी ओलीको नि गलत छ भने कारबाही हुनुपर्छ तर नेकपा एमालेमाथि कसै दुष्प्रचार गर्छ भने नेतृत्व होस् भोलि राजनीति हत्या गर्दैन जनताले सबै बुझ्छन् म धन्यवाद दिन चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद छ गोविन्द हुनुहुन्थ्यो यतिखेर हामीसँग उहाँको विचार लिउँ वास्तवमै हेर्नुहोस् तपाईहरुका विचार लिने प्रयास हामी गरिरहेका छौँ यो देशमा अहिले पनि बिग्रेकै यही हो कारण हेर्नुहोस् हामी हरेक कुरालाई चाहिँ राजनीतिबाट नहेरौँ त्यसलाई चाहिँ गलत नजरले पनि हेर्ने गरौँ अर्थात् अपराधलाई अपराधिक रूपमा हेर्ने गरौँ ठगलाई ठग तरिकाले हेर्ने गरौँ गलतलाई गलत भनेर हेरिदिने गरौँ तब न देशमा हामी सुशासन ल्याउन सक्छौँ मेरो र तेरो गर्न थाल्यो भने कहिले हुँदैन हिजो जस्तो हामीले हेऱ्यौँ 33 किलो सुनमा कुमुछिन्छन् ठुला मान्छे कसले खायो ठुला मान्छे बनियो अनि तपाईँको हेऱ्यौँ हामीले यति ओम्नी काण्ड ठुला बालुवाटार काण्ड सबै काण्डै एन्सेल काण्ड कसरी मिलाइयो ल हेर्नुहोस् भनेपछि यो देशमा ठुला काण्डहरूको त आजसम्म चर्चा मात्रै भयो तर काम कारबाही भएन नेपालमा कानुनको कार्यान्वयन गर्ने अब हुँदा बाहिर आएको विषय र खास गरी इन्द्रजित राई र उहाँको छोराको बयान कयौं विषयहरूले बाहिर आएको विषय इभन राष्ट्रिय रूपमा चाहिँ एउटा भनौँ न अनुसन्धान गर्ने अख्तियार पनि यतिखेर अख्तियारको प्रमुख आयुक्त प्रेम कुमार राई समेत यो विवादमा मुछिनु भएको छ त यो भने सानसुनी कुरा सोच्नुभयो यो सामान्य विषय हो जसले सुशासन कायम गर्ने त्यही मान्छे विवादमा अनि के को हामीले आशा गर्नु
सब बेकार कुरा हो। हेर्नुहोस्, यो देशमा हामीले कानुन मात्रै भन्ने कुरा होइन, कानुन कार्यान्वयन गर्ने निकायमा हामी कस्तो व्यक्तिलाई पठायौँ भन्ने विषय। अदालतमा त्यही छ, लगेर जान्छ मान्छेले, त्यहाँ पनि त्यही छ। त चारैतिरबाट भ्रष्टाचार एउटा रोग हो, तर यो भ्रष्टाचार विरुद्ध हामी सशक्त बन्न सक्दैनौँ, तब देश बन्दैन। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। अब नेपाली पनि नक्कली बनाएर लग्न थाल्यो। हेर्नुहोस्, यो प्रकरण आयो, प्रकरणमा चाहिँ ठुला ठुला माछाहरूको नाम जोडिन थाल्यो, तब डराउन थाले नेताहरू। बैठक धमाधम चलिरहेको छ, थामथुम पार्नुपर्ने छ यसलाई। अब यो केस बाहिर जान्छ कि यसको छानबिन होला कि सर यत्तिकै यो थामथुम भएर बस्ला, के लाग्छ? यो राजा त्यसै मारेको वीरेन्द्रको परिवार, ज्ञानेन्द्रको परिवारलाई त्यसै हटाएको हो र यस्तैका लागि त उनी। यो देशमा तपाईको 7 सालदेखि कांग्रेस आयो, पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी भन्यो, सबैभन्दा यो देशलाई बर्बादमा लाने कांग्रेस, त्यहाँदेखि माओवादी, अनि भ्रष्टाचारमा सबैभन्दा धेरै संरक्षण गर्ने अहिले एमाले। भ्रष्टाचारीलाई जोगाउने अनि उसका कार्यकर्ता पाल्ने, 8-9 लाख भन्छ नि, यी यस्तैबाट पाल्ने हो। अपराधीलाई ल्याउने, जोगाउने, भने पालिरहने, जनतालाई कङ्गाल बनाउने, जनताको त्यो खुन चुसेर खाइरहने जुकाहरू। त्यही कारणले मैले यी जुकाहरूलाई फाल्नुपर्छ, अब डस्टबिनमा हाल्नुपर्छ भनेको कारणै त्यही हो। अहिले जनताको हालत के छ? 70-80 लाख युवालाई बेचेको छ, विदेशभरि पारेको छ। उद्योग कल कारखानामा राणा शाहले खोलिदिएका बेचेर खाए, अनि सिमाना बेचेर खाए, खोला नाला बेचेर खाइसके। मुक्तिनाथका चाहिँ कालीगण्डकीको अब हिरा चाहिँ हिरा भाका शिला नै लगेर बेचेर खाइसके। अब जनतालाई पनि बेचेर खाइसके। अब नेपालले बुझ्ने कि नबुझ्ने? यो राष्ट्र चाहने कि नचाहने? राष्ट्र चाहने हो भने इमिडिएटली यिनीहरूलाई डस्टबिनमा हाल्नुपर्छ, राजा ल्याउनुपर्छ र यिनीहरूलाई महेन्द्र सरकारले जस्तो 7 सालदेखिको यिनीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्ने, उद्योग कल कारखाना खोल्ने, नेपालले बाहिर जान बन्देज गर्नुपर्छ। नेपाल अनि नेपालमा रोजगारी दिनुपर्छ, अनि नयाँ नेपाल बन्छ। यस्तो पाराले त नेपाल त कङ्गाल भयो त। पालैले बेच्ने, अब मानव तस्कर गर्न थालेपछि विदेशीलाई नागरिकता बनाउने, विदेशीलाई नागरिकता बान्ने, अनि फेरि यहाँ चाहिँ विदेशीलाई नै उ गरेर पैसा खाने, त्यो पनि उ गरिदिने। अनि तपाईँ यो देश रहन्छ? यो देश त नरहने स्थितिमा आइसक्यो त। नेपालले बुझ्ने कि नबुझ्ने? अब यिनीहरूलाई कारबाही कसले गर्ने? यो सानो माछालाई, त्यो माथिकोलाई खै त पक्रेको? माथि गुरुलाई पक्रिनु पर्यो नि त, शिर टाउको, त्यसको जिम्मेवारी हुन्छ। अनि मस्ततामा बस्ने, अनि ढाकछोप गर्ने, अनि जनता धम्काउने, मिडिया धम्काउने, अनि बर्मलुट गरिरहने। कानुन छ भने यिनीहरूलाई पक्रेर यिनीहरूको जायदाद सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। नियम कानुन छ भने न्यायालय अख्तियार के लागि? के भत्ता खुवाएर यिनीहरूका कर्मचारी पालिरहने हामीले? खै त यिनीहरूलाई कानुन लागेको। प्रचण्डको पनि कानुन अदालतमा छ त मुद्दा। खै त यिनीहरूलाई नपक्रिँदो रहेछ। रविलाई तुरुन्तै ऊ लाग्ने बित्तिकै निकालेर बर्खास्त गरेर देखाए त युवाले। अनि यिनीहरू सत्तामा बस्ने, नमरुन्जेल, सास नदेउन्जेल उपचार गर्नुपर्ने जनताले यिनीहरूलाई पालिरहनु पर्ने हो भने किन चाहियो हामीलाई? यो लुटतन्त्र फाल्नुपर्छ। जनता छिटो जाग, यो देश बर्बाद भइसक्यो। थ्याङ्क यू सो मच, धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ नेत्रजी, थ्याङ्क यू सो मच। वास्तवमा हेर्नुहोस्, यो देशमा चाहिँ यी यस्ता काण्डहरू आज मात्र होइन, हिजोदेखि मचाइयो। यसको एउटा पृष्ठभूमिमा हामीले गएर हेर्नुपर्ने हुन्छ। नेपालमा भुटानी शरणार्थीहरूलाई कैयौँ चरणमा विगतमा, खास गरी नेपालमा बहुदलीय व्यवस्थाको लडाइँ भइरहँदा भारत र भुटानको बिचमा एक किसिमको त्यहाँ भनौँ न भुटानी शरणार्थीहरू भारतीय भूमिमा, भारतीय भूमिबाट नेपाली भूमिमा, र यो झापा लगायतको क्षेत्र, खास गरी यो झापाको त्यो क्षेत्रमा चाहिँ भुटानी शरणार्थीहरू नेपालमा आएर बसेपछि सरकारले तिनलाई भुटान नै फर्काउने पहल गर्नुपर्थ्यो। तर हाम्रो बुद्धि नै कुबुद्धि भएपछि कसको के लाग्यो? हामीलाई त कताबाट कमिसन आउँछ, कताबाट लाभ मिल्छ, कुन देशमा चाहिँ हामीले चाहिँ भनौँ न दाम चढाउँदा या भनौँ हाम्रो यो पेटी राख्दा चाहिँ दाम आउँछ या भिख आउँछ भनेर हामी सोच्छौँ। त अहिले हामी भुटानी शरणार्थी बेच्ने अवस्थामा पुग्यौँ। त्यो पनि नक्कली नेपालीलाई नक्कली भुटानी बनाएर
अनि त्यहाँ उहाँहरूलाई प्रलोभन देखाइन्छ, तिमी त्यहाँ गएपछि त्यहाँको सिटिजन बन्छौ, त्यहाँ तिमीलाई घर दिन्छ, तिमीलाई रोजगारी दिन्छ, तिम्रो भविष्य उज्जवल हुन्छ। यो किसिमको चाहिँ एक किसिमको प्रलोभनमा पारेर मान्छेबाट 10, 20, 50 करोडौँ रुपियाँ लुट्ने अनि चाहिँ नेता भनेर जनताले अबिर र फुलमाला लिएर दगुर्नुपर्ने कस्तो विडम्बना, कठैबाट। हेर्नुहोस्, यस्तो विडम्बना बनेको छ। कोही हुन्छ आज हाम्रो लाइनमा, अन्तिम कलर। हेलो हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थली ढुङ्गेधार। ल बिपीजी, आजको विषयमा नक्कली भुटानी शरणार्थीको यो प्रकरण आयो र यसमा सबै मान्छेहरू नाम एकपछि अर्को आउँदैछ, अझै 10-12 जनाको आउन बाँकी छ भन्ने छ। तपाईँ के भन्न चाहनुहुन्छ प्लिज? अब यो यस्तो छ, पार्टीका नेताहरू परेको विषय पर्यो। अब म पनि एमालेकै ऊ भएको कारणले म चाहिँ के भन्छु भने यी जति पनि पर्या छन् नि आछन् नाम, सबैलाई कारबाही गर्नुपर्छ है, होइन? किनभने गलत गर्नेलाई अपराधीको न पार्टी हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ, न इष्टमित्र हुन्छ। अपराधी अपराधी हो, त्यसलाई पचाउनु कसैले पनि हुँदैन। उहाँहरू त कारबाहीको दोषी ठहर भयो भने कारबाही अवश्य नै हुनै पर्छ, त्यसमा दुविधा छैन। तर त्यो सँगै त्यो जसले अमेरिका जानलाई यहाँ एमसिसी को विरोध गर्ने नेपालीहरू अमेरिका जानको लागि भुटानी हुँ, नेपाली होइन भुटानी हुँ भनेर पैसा दिने, तीलाई कारबाही गर्ने नगर्ने, त्यो पनि सही हो, त्यो पनि कुरा हो। त्यो दुवै थरी कारबाहीमा हुनुपर्छ। र तेस्रो कुरो, यो कारबाही भनेको तपाईँको अहिलेको सरकारमा बालुवाटार काण्डका नायकी नै त्यही छन् के, क्यान्टोनमेन्ट काण्डको नायकीले सरकार चलाइरहेछन्। कारबाही सबैलाई गरौँ के, तर पार्टी छोडेर गएको यस्तो कुरा ऊ भएको इगो पालेर कारबाही गर्न खोजिया हो भने त्यो घातक उहाँहरूलाई नै फर्किन्छ, होइन? दोषीलाई कारबाही गर्ने हो भने सबैलाई कारबाही गरौँ, यिनीहरूलाई नि बचाउनु न। किनभने हाम्रो देशलाई ठग्ने, हामी जनतालाई ठग्ने, म भन्छु मातृभूमि र माताको रगत पिउनु बराबरै हो के। अब यसमा बिपीजी जस्तो अहिले 106 जनाको किटानी या भनौँ उहाँहरूको नाममा मुद्दा छ, त्यो त झुटो होइन होला नि? के लाग्छ, त्यसमा पनि चेकहरू देखाइरहेको छ, के लाग्छ तपाईँलाई? अब तपाईँको यो तथ्य अब हामी अनुसन्धान गरेका छैनौँ, होइन? अब तथ्य हामीले प्रमाणित ऊ नभएसम्म हामीले बोलिहाल्नलाई हुन्छ। तर म एउटै कुरो के, दोषी हो भने कारबाही हुनुपर्छ, त्यस्ता व्यक्तिलाई पार्टीले नि कारबाही गर्नुपर्छ, राष्ट्रले नि कारबाही गर्नुपर्छ। तर यो घटनाहरू सुन्दाखेरि सर राजनीति के हो जस्तो लाग्छ सर? राजनीतिमा देखेको विकृति हेर्दाखेरि के लाग्छ सर तपाईँलाई? ल भन्नु त, राजनीति यही हो के? मेसेज दियौँ हामीले अहिले? तपाईँ हामी कराइराखेका छौँ नि यो व्यवस्थाको विरुद्धमा ऊ नगर्नुहोस्, यो व्यवस्थालाई नि यिनीहरूले लुटतन्त्र बनाए थिए, लोकतन्त्र भनेर आएको थियो, गणतन्त्र भनेर ल्याएको थिए जनता, पत्रकार अनि त्यहाँबाट नागरिक समाजहरूले अनि पार्टीकैहरूले। तर यिनीहरूले लुटतन्त्र बनाए के, यो लुटतन्त्र अन्त्य हुनु पर्यो के। तपाईँ हाम्रो आवाज कुनै पनि पार्टीका कार्यकर्ता होस्, कसैले पनि यसलाई बचाउने, त्यसलाई च्याप्ने, त्यसलाई उ गर्ने नेताले होस्, कार्यकर्ता गलत गरेका छ भने त्यसलाई गलतै भन्नु पर्यो क्या। पार्टी पनि सफाई अभियान हो क्या त्यो भनेको। स्वच्छ व्यक्तिहरूले पार्टी चलाउनु पर्यो, स्वच्छ व्यक्तिहरूले देश चलाउनु पर्यो नि। देश लुटेर मातृभूमि तहस नहस बनाएर अनि त्यो सधैँभरि आफ्नै छोरा नातिले त्यो पनि थुक्ने अवस्था बनाएर अनि देश चलाइ भनेर हुन्छ? कतिसम्मको लाजमर्दो भने नेता चोखिने छोराहरूलाई चाहिँ के सिकाएको, तिनलाई के बनाएको? ल हेरौँ, बाउलाई बिगार्ने पनि छोराहरू कस्तो नाम देखिया छ, प्रचण्डले नि त्यही गर्नुभएको थियो। धेरैको छोराहरूलाई ऊ गर्न लगाउने, आफू जनतालाई भुलभुलाइमा पारिरहने, छोराहरूलाई लगाइरहने के। तपाईँको यो सबै धेरै नेताहरूको यो खोल्दै गयो भने नि प्रत्येक जिल्लामा कारागार, प्रत्येक जिल्ला कार्यालयहरू चाहिँ कारागार बनाउनुपर्छ। राजनीति गर्ने नेताहरूकै खडेरी हुन्छ अनि बल्ल हाम्रो पालो आउँछ है जस्तो छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु सर, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। वास्तवमै हेर्नुहोस्, नेपालमा यो विडम्बना हो। कुनै पनि नेताको यदि शुद्धता खोज्ने हो भने, यदि औँल्याउने हो भने यस्तै नेताहरू हामीले देख्यौँ जो जनयुद्ध लडेर आएको, जसले कसका निम्ति शोषित पीडित, त्यो वर्गीय आन्दोलन, जातीय आन्दोलन र भनौँ न एक किसिमको निमुखाहरूको आन्दोलन लडेर आएको मान्छे आज पैसामा लिप्त हुन थालेपछि अब अरूको त कुरा के गराइयो। र यदि एक एक गरी चाहिँ त्यसलाई चाहिँ चाल्ने हो भने, छाम्ने हो भने अहिले पनि सबै नेताहरूको चाहिँ एक एक गरी चाहिँ छानबिन गर्न सक्यौँ भने यो देशमा जेलमा राख्न नसकिने गरी चाहिँ नेताहरू चाहिँ भ्रष्ट निस्किने छन्। हेर्नुहोस्,
त्यसै गरी यो देशका कर्मचारी एउटा सचिवको तलब जाबो 46,000 देखि 48,000 50,000 को तलब खाने सचिवले यो देशमा बबन्डर मचाइदिने, काठमाडौँमा घर घरेडी किनिदिने, लग्जरियस गाडी, अनि चाहिँ उनको छोराछोरी चाहिँ ठुला ठुला कलेज र विदेशमा चाहिँ पढ्ने, अनि चाहिँ त्यो पैसा आयो कहाँबाट? अनि यिनलाई नथी नलाउने अनि यिनको जय जयकार गर्ने यो ट्रेड युनियन जुन बनाइयो त्यहाँबाट बिग्रियो। मन्त्रालयमा चाहिँ जे गरे पनि मन्त्रीज्यूले पनि सचिवज्यू मिलाइदिनु पर्यो। यो सब सेटिङ जुन छ नि योबाट सब भ्रष्टहरू हेर्नु। सम्पत्ति छानबिन गर्ने कुनै आयोग बनाउनुहोस् त, विगतदेखिका फाइलहरू खोल्नुहोस्, सबै कर्मचारीको फाइल खोल्नुहोस्, भ्रष्टहरूलाई एक एक गरी चाहिँ फाँसी दिनुहोस् त, तुरुरुरु पैसा आउँछ। तर छैन, हिम्मत हुनु उति हुनु पर्यो नि, छैन। एउटा दुईटा गर्ने, स्टन्टबाजी गर्ने, चर्चा कमाउने र तिमी पनि मिलौ म पनि मिलौ, महाप्रसाद अधिकारी जो सीसीटीभी फुटेज हुन्छ कि या भनौँ अहिले जोडिएका यी काण्डहरू हुन्छन्, तैचुप मैचुप सब थामथुम हुनेवाला छ। हेर्नु होला अहिलेको परिस्थितिबाट ठुला माछा त खै लाग्दैन, त्यस्तो त अहिलेसम्मको इतिहास देख्दा लाग्दैन। किनभने लहरो तान्दा कति के हल्लिनेवाला छ, को तानिनेवाला छन् त्यो त हामीले भनिरहनु पर्दैन, दौडधुप तपाईँहरूले देखिसक्नु भएको छ। यस्तो परिस्थितिलाई हेर्ने हो भने लाग्छ यो देशमा भ्रष्टाचारहरूको चाहिँ चाङ छ, भ्रष्टाचारीहरूको बिगबिगी छ। यिनलाई सामाजिक रूपमा बहिष्कार गरौँ, यिनलाई चाहिँ कुनै पनि सार्वजनिक कार्यक्रममा नबोलाउँ। यस्ता भ्रष्टहरू जसले चाहिँ हिजो जितेर आउनुभन्दा पहिलेको हैसियत र आज उसको हैसियत हेर्दा बुझ्नुहोस्, हिजो उसले चप्पल लाउँथ्यो र आज ऊ चाहिँ एउटा भनौँ न ब्रान्डेड चाहिँ उसले चाहिँ आफ्नो कुनै भनौँ न घडी या लग्जरियस लाइफ या हातमा लाउने मोबाइलहरू या भनौँ घडीहरू, यी जे जस्ता छन् यी सबै कुरालाई एकचोटि मूल्याङ्कन गर्नुहोस्। लाग्छ यो मान्छे भ्रष्ट हो। सोच्नुहोस् उसको पुर्ख्यौली सम्पत्ति छैन, कसरी पैसा आयो? राजनीति भने पेसा हो र भने सेवा हो। तर राजनीतिलाई यहाँ बराम लुट मचाउने व्यापार बनाइदिनुहोस्। यही छ नेपालको विडम्बना। जसले जति सकिरहेछ नेपालमै लुटिरहेछ। हेर्नुहोस् लुटेराहरूको देशमा लुटिरहेछन् भने जस्तै गायकहरूले भन्छन्। हेर्नुहोस् यस्तै छ देशको विडम्बना। देश बनाउने भन्दा देश लुट्नेहरूको बिगबिगीको यो देशमा देश बनाउने सपुत नै नजन्मेपछि कसको के लाग्यो? आजलाई कार्यक्रम यही बिटमारो कार्यक्रमको टिम चाहिँ म पनि बिदा हुन्छु। नमस्कार।